दर्शकबिन नमस्कार। धर्म संस्कृति तथा संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति धार्मिक यात्रामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकबिन, यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न मठ मन्दिर, देवालय, शिवालय, शक्तिपीठ, चैत्य गुम्बा आदिको दर्शन गराउने गर्दछौँ। उक्त स्थलको यात्रा हामीले गर्ने गर्दछौँ यस कार्यक्रम मार्फत। र यसै सिलसिलामा चाहिँ आज हामी ललितपुरको बुङ्गमतीमा रहेको भगवान् कार्य विनायकको मन्दिरमा उपस्थित भएका छौँ। भगवान् कार्य विनायकलाई चाहिँ एउटा कार्य सिद्धिनु, उहाँको नामले नै स्पष्ट हुन्छ कि कार्य विनायक, अर्थात् कार्यलाई सिद्धि गरिदिने विनायकको रूपमा लिइन्छ। यसो त कुनै पनि नाम भएको भगवान् गुरु गणपतिले चाहिँ कार्य सिद्ध गरिदिने, निर्विघ्नतापूर्वक चाहिँ कार्य सम्पन्न गरिदिने भगवान्को रूपमा लिइन्छ। र उहाँलाई गणहरूको नायक भएको कारणले चाहिँ गणेश भनेर पनि पुजिन्छ। गणेश गणहरूको ईश्वर, अर्थात् गण प्लस ईश, गणेश भनेर पनि पुजिएको छ। यसरी उहाँको नामाङ्कन रहेको छ। र उहाँलाई प्रथम रूपमा चिनिनुको पनि पछाडि विभिन्न वैदिक एउटा आख्यानहरू रहेका छन्। यसका बारेमा विभिन्न कुराहरू चाहिँ पुराणहरूमा व्याख्या गरिएको छ कि उहाँको नाम गणेश रहेको छ, र उहाँ किन त्यस्तो स्वरूपमा रहनुभएको छ, र उहाँ किन गणहरूको अधिपति, गणाधिपति, गणेश भगवान् चाहिँ को रूपमा चाहिँ प्रथम रूपमा पुजिनुहुन्छ भन्ने आख्यानहरू हामी यहाँलाई विस्तृत रूपमा कार्यक्रमकै माध्यमबाट जानकारी गराउने नै छौँ, गराउँदै जानेछौँ। र अहिलेको लागि चाहिँ हामी भगवान् कार्य विनायकको दर्शन गर्नतिर लागिरहेका छौँ। हिन्दू धर्मावलम्बीहरूले सबैभन्दा पहिले पूजा गर्ने देवताको नाम गणेश हो। हात्तीको शिर तथा मान्छेको जस्तो शरीर भएका ठुलो भुँडीवाल भगवान् गणेशलाई विघ्नहर्ता तथा सिद्धि दिने भनेर पूजा गरिन्छ। भगवान् गणेशलाई रिद्धि र सिद्धिका स्वामी मानिन्छ। गणेश शब्दको उत्पत्ति गण प्लस ईश मिलेर बनेको हो, जसको अर्थ हुन्छ गणहरूका देवता ईश्वर। भगवान् श्री गणेशको रूपमा भिन्नता रहेको छ। यो भिन्नताले आफ्नो छुट्टा छुट्टै महत्व देखाउँदछ। भगवान् श्री गणेशको पूजा सबै देवताहरूभन्दा पहिले हुने गर्दछ। काममा कुनै पनि प्रकारको विघ्न बाधा उत्पन्न नहोस् भनेर कुनै पनि काम थालनी गर्नुभन्दा पहिले सबैले भगवान् श्री गणेशको आराधना र स्मरण गर्ने गर्दछन्। भगवान् श्री गणेशको शिर हात्तीको जस्तो रहेको छ र हात्तीलाई संसारको सबैभन्दा ठुलो थलचर प्राणीको रूपमा लिइन्छ। कुनै मान्छेले कुनै काम गर्दा समाजमा आफ्नो शिर ठाडो रहोस्, आफूले समाजमा शिर झुकाउनु नपरोस् भन्ने सोच सबैको रहेको हुन्छ। भगवान् श्री गणेशको शिरले कसैले पनि जोसुकै कामको थालनी गर्नुभन्दा पहिले शिर झुक्ने काम नहोस् भन्ने सोच्नु पर्दछ। यसैले हामीहरूले कुनै पनि कामको थालनीमा भगवान् श्री गणेशको हात्तीको शिरको स्मरण गरी समाजमा शिर ठाडो होस्, समाजको अगाडि शिर झुकाउनु नपरोस् भन्ने शिक्षा ग्रहण गर्नुपर्दछ। जीव विज्ञानका अनुसार हात्ती ठुलो प्राणी भए पनि यसले अरू सबै चिजहरू आफूभन्दा ठुलो देख्ने गर्दछ। यसैले गणेश भगवान्को हात्तीको शिरले पनि संसारमा कुनै पनि जीव छ त्यसलाई आफूभन्दा ठुलो मान्नु भन्ने सन्देश दिएको मानिन्छ। भगवान् श्री गणेशका कानहरू ठुला रहेका छन्। मानिसले कुनै पनि कामको थालनी गर्दा सबैको कुरा सुन्नुपर्ने र बुझ्नुपर्ने भन्ने बुझाउँदछ। सबैको कुरा ध्यान दिएर सुन्यो भने त्यो मान्छेलाई कुनै पनि कामको सुरुदेखि अन्तसम्म कुनै विघ्न बाधाहरू पर्दैन, कामको पनि फतेह हुन्छ। अरूसँग नसोधेर, अरूको कुरालाई ग्रहण नगरेर, नसुनेर आफ्नो मन मर्जी गर्ने मान्छे कहिले पनि सफल हुँदैन। कसैले आफ्नो बारेमा नराम्रो भन्यो भने पनि त्यो सुन्नका लागि ठुलो कानको आवश्यकता पर्दछ। यसैले हामीले कुनै पनि कामको थालनीमा भगवान् श्री गणेशका ठुला कानहरूलाई स्मरण गरी हामी जो काम, जे काम गर्न गइरहेका छौँ त्यसमा अरूको राम्रो कुरालाई सुनेर व्यवहारमा ल्याउने, नराम्रो कुराहरू कानले पचाउनु पर्दछ भन्ने शिक्षा प्रदान गरिरहेको छ। त्यस्तै भगवान् श्री गणेशको नाक लामो छ।
मान्छेले कुनै पनि काम आफ्नो लाज इज्जत बचाएर गर्नुपर्ने हुन्छ। यदि समाजमा इज्जत बचाउने काम गरेन भने आफू बेइज्जत भइन्छ। यसैले हामीले पनि कुनै पनि कामको थालनीमा भगवान श्री गणेशको लामो नाकको स्मरण गरेर काम गर्न सकेको खण्डमा हाम्रो इज्जत बच्नेछ र लामो नाकले पनि यही शिक्षा प्रदान गरिरहेको छ। त्यस्तै भगवान श्री गणेशको पेट ठुलो रहेको छ। मान्छेले कुनै पनि कामको थालनी गर्दा अरूले रिस पनि गर्न सक्छन्, भय नभएका कुराहरू भन्न सक्छन्, राम्रा नराम्रा कुराहरू सुन्नुपर्ने पनि हुन सक्छ। यी सबै कुराहरूलाई पचाउनु पर्ने हुन्छ। राम्रा कुराहरूलाई मनभित्र केन्द्रित गर्नुपर्दछ र नराम्रा कुराहरूलाई पचाउन सक्नुपर्दछ। कसैले केही भन्यो भन्दैमा झगडा गर्न लाग्यो भने आफ्नो काममा बाधा उत्पन्न हुन्छ। यसकारण हामीले कुनै पनि कामको थालनी गर्दा भगवान श्री गणेशजीको ठुलो पेटलाई स्मरण गरेर काम गरेको खण्डमा हामीले कुनै पनि वाद विवादलाई पचाउन सकेको खण्डमा हामी हाम्रो कार्यमा सफल हुन सक्छौँ भन्ने शिक्षा प्रदान गरिरहेको पाइन्छ। त्यस्तै भगवान श्री गणेशका चारवटा हातहरू रहेका छन्। यी हातहरूमा क्रमशः बन्जरो, लड्डु, बर, मुद्रा र फूल रहेका छन्, जो दया, दण्ड, कोमलता र मिठासको प्रतीक मानिन्छन्। भगवान श्री गणेशको वाहन मुसा मानिन्छ। मुसा सानो भए पनि चालाक प्राणीको रूपमा तुलना गरिन्छ। त्यसैले हामीले कुनै पनि कार्य थालनी गर्नुभन्दा पहिले श्री गणेशको पूजा गर्दा उहाँको वाहनको स्मरण गरेको खण्डमा आफूले कार्य बुद्धिमानीपूर्वक गर्न सकिने प्रेरणा प्राप्त हुन्छ। दशमी अहिले हामी ललितपुरको बुङ्गमतीमा रहेको कार्य विनायक मन्दिरमा रहेका छौँ र यहाँ पछाडि देख्न सक्नुहुन्छ यहाँहरूले कार्य विनायक भगवान् रहनु भएको छ र कार्य विनायक भगवान्लाई चाहिँ एकदमै कार्य सिद्ध गरिदिने भगवान्को रूपमा पनि चिनिन्छ र भगवान् गणेशलाई चाहिँ कुनै पनि पूजा आजा गर्दाखेरि भगवान् गणेशको प्रथम पूजा गर्ने हाम्रो वैदिक परम्परा रहिआएको छ र भगवान् गणेशको पूजा गरेर कुनै कार्य गरेको खण्डमा चाहिँ उक्त कार्य सिद्धि हुने भनेर पनि भनिन्छ र भगवान् गणेशको शक्तिको रूपमा चाहिँ रिद्धि सिद्धिलाई पनि लिइन्छ र रिद्धि सिद्धिको स्वामीको रूपमा भगवान् गणेशलाई लिएका कारणले चाहिँ उहाँलाई चाहिँ रिद्धि सिद्धिदाता पनि भनिन्छ र यसरी चाहिँ भगवान् गणेशको पूजा गरेको खण्डमा कुनै पनि कार्य चाहिँ निर्विघ्नपूर्वक चाहिँ सम्पन्न हुने अर्थात् चाहिँ त्यसमा कुनै पनि विघ्न बाधा नआउने र त्यो चाहिँ एकदमै हामीले सोचेको जस्तै गरेर सम्पन्न हुने भन्ने धार्मिक विश्वास रहिआएको छ र यो कार्य विनायक गणेश चाहिँ बुङ्गमती ललितपुरको बुङ्गमतीमा अवस्थित रहेको छ र यहाँ विशेष गरी मङ्गलबारको दिनमा र चौथी तिथिमा लगायतका विभिन्न विशेष चाड पर्वमा चाहिँ यहाँ उल्लेख्य मात्रामा दर्शनार्थीहरूको उपस्थिति रहने गर्दछ। भगवान श्री गणेशका बाबु शङ्कर र आमा पार्वतीलाई मानिन्छ। गणेशजीको पूजा प्रथम हुनुमा एक किंवदन्ती रहेको छ, जस अनुसार एकपटक देवताहरूमा कसको पूजा पहिले गरिनुपर्छ भन्ने विषयमा छलफल चल्दछ। देवताहरूका परमपिता महाब्रह्माजीले जो पूरा ब्रह्माण्डको परिक्रमा गरेर पहिले स्वर्गमा पुग्दछ त्यसको पूजा पहिले हुनेछ भन्ने निर्णय सुनाउँदछन्। ब्रह्माजीको निर्णय सुनेर इन्द्र, वरुण, कुबेर आदि देवताहरू आफ्नो आफ्नो वाहनहरूमा बसेर ब्रह्माण्ड परिक्रमाको लागि निस्कन्छन्। भारी जीव र त्यसमाथि मुसा वाहन भएका गणेश न त दौडेर देवताहरूलाई जित्न सक्थे, न त मुसाले नै बोकेर गणेशलाई परिक्रमाको बाजी जिताउन सक्थ्यो। गणेश निकै चालाक र ज्ञानी देवता मानिन्छन्। त्यो बाजी जित्ने गणेशले एक दृढ विचार बनाउँदछन्। उनी ब्रह्माण्ड परिक्रमामा नगएर कैलाश पर्वतमा आफ्नै माता पार्वती भएको ठाउँमा पुग्दछन्। माता पार्वतीलाई बाबु शिव भएको ठाउँमा गएर बस्न आग्रह गर्दछन्। यसरी आमा बाबु दुवैलाई एकै ठाउँमा राखेर सात पटक परिक्रमा गरेर ब्रह्माजी भएको ठाउँमा पुग्दछन्। ब्रह्माजीले गणेशले के गर्दछन् भन्ने कुरा सबैले हेरिरहेका थिए। आमा बाबु भन्दा ठुलो कुनै ब्रह्माण्ड छैन, ब्रह्माण्डभन्दा पनि ठुला आमा बाबु हुन् भन्ने कुरा सिद्ध गरेर देखाएकाले ब्रह्माजी गणेशबाट निकै खुसी भएर उनलाई देवताहरूमा सबैभन्दा पहिले पूजिने देवता भनेर छनौट गर्दछन्।
यसरी भगवान गणेशलाई सर्वप्रथम पूजा गरिदै आएको किंवदन्ती रहेको छ। दर्शकबिन, अहिले हामी कार्य विनायक मन्दिर परिसरमा रहेका छौँ र यहाँ लामो समयदेखि यस स्थलमा बसेर भगवानको उपासना गर्दै आउनुभएका यहाँ एकजना पण्डितजी हुनुहुन्छ। हामी उहाँसँग पनि यसबारेमा केही कुराकानी गर्न गइरहेका छौँ। मेरो नाम पुरुषोत्तम आचार्य। कति वर्ष यस स्थलमा रहनुभएको? 14 वर्ष भयो। मन्दिर परिसरमा यहाँ बस्नु भएको छ होइन, गणेशको उपासकको रूपमा कसरी बुझ्नुहुन्छ? बुझिया चाहिँ कसरी भने, मैले जो अध्ययन गर्दाखेरि कुमार र गणेश हुनुहुन्थ्यो, उहाँका दुइटा छोरा, अनि कुमारसित तपाईँको मयूर बान थियो, गणेशसित मुसा बान, अनि महादेवीले के आज्ञा गर्नुभएछ भने संसार परिक्रमा गरेर आऊ, उनीसित मयूर उडेर जान्छ, गणेश चाहिँ के गर्छ भने संसार भन्यो भने तपाईँ भने सर्लक्क बाउ आमालाई घुम्दैछ होइन, कुमारले संसारै घुमेर फर्केर आएछ। अब त्यहाँ बाबाले बुझ्यो संसारै मै, अब कहाँ को संसार घुम्नु, संसारै मेरो तिमी हो भने बाबाले गरे, अन्त मेरोभन्दा अगाडि गणेश पूजा गर्नु भने महादेवको हुकुम हो। अब त गणेशभन्दा कोही पनि छैन, परम परमात्मा परमेश्वर भने जस्तै गणेश पनि हो सबै। त्यही बेलादेखि चाहिँ गणेशको प्रथम पूजा हुँदै आएको छ, प्रथम पूजा त्यसै गरी हुँदै आएको छ। जस्तै अब यहाँ हजुर बसिरहनु भएको छ होइन, यो गणेश भगवान्को कार्य विनायक भगवान्को चाहिँ कस्तो खालको इतिहास? अब यो हाम्रो कस्तो भने, गणेशहरू कार्य विनायक भन्ने हाम्रो भ्यालीमा चारवटा विनायक छन्, भ्यालीमा प्रख्यात विनायक, सूर्य विनायक, जल विनायक, सिद्धि विनायक, अशोक विनायक, जसलाई मरु गणेश भनिन्छ, पकनाजुर बने भनिन्छ हाम्रो नेपाली भाषामा। अरू यो के छ भने, अनि त्यहाँ चन्द्र विनायक चाबेलमा, यो के छ भने पञ्चतत्त्वले हामी बनाए मान्छौँ। जस्तो तपाईँले सूर्य विनायकमा जानुहोस्, सूर्यको जस्तो तेज बुद्धि विचार तेज होस् मेरो भन्ने एउटा भाकल त्यो गर्छन्। अनि कमल विनायक जान्छौँ, कोमलता दया माया त्यहाँ मागिन्छ, हामी दया माया पलाओस् होइन, उपकार गर्न सकौँ भने। अब सिद्धि विनायक कहाँ जाँदाखेरि त हामीले के भन्नुभएको छ, मैले गरेको काम सबै सिद्धि होस्। अशोक विनायक कहाँ जाँदाखेरि हामी के मनोकामना गर्छौँ त, जस्तो अशोक स्तम्भ छ, जस्तो यहाँ स्तम्भ छ नि हरे मन्दिरमा यस्तो छ, त्यो स्तम्भ जस्तो म अडिग हुन सकौँ जुनसुकै प्रतिज्ञामा पनि। अनि चन्द्र विनायक भने चाबेलको कस्तो हुनुहुन्छ भने, जस्तो हामी दिनभरि पहिले एउटा तपाईँको मेला लाग्थ्यो चार धाम घुम्ने भनेर, चार नाना विशङ्कु इचङ्कु शिखा साँखु, त्यो बेला 18 कोष पर्थ्यो भने हामीले पढेको हो, त्यो घुमेर आइसकेपछि मान्छे थकित हुन्छ दिनभरि, त्यो बेला यातायातको सुविधा केही थिएन होइन, घुमेर आएर लास्ट टाइममा तपाईँको चन्द्र विनायक चाबेलमा जान्थ्यो, त्यहाँ गएपछि उसको थकाइ पनि मर्थ्यो अरे, भोक पनि मर्थ्यो अरे। चन्द्रमाले जस्तो हामी बेलुका यो छानामा बसौँ, चन्द्रमा उदाइराख्यो भने, तारा उदाइराख्यो भने हामीलाई एकछिन कस्तो शान्ति होइन, हल्ला खल्ला गर्नु शान्ति हुन्छ भने, चन्द्र विनायकमा गएपछि जतिसुकै भोक लागोस्, जतिसुकै प्यास लागोस्, थकाइ लागोस्, त्यहाँ गएपछि शान्ति हुने, सबै कुरो थकित मरे भने, त्यो इतिहासमा मैले पनि पढेको हुँ। अहिले हामी कार्य विनायक मन्दिर परिसरमा रहेका छौँ र यहाँ हामी पुजारीजीसँग केही कुराकानी गर्न गइरहेका छौँ। नमस्कार। नमस्ते। अब मेरो नाम चाहिँ श्री साकी हो, यता कार्य विनायकको चाहिँ नि पुजारी हो। अब यो विभिन्न मठ मन्दिरको चाहिँ एउटा वार्षिक उत्सव मनाउने परम्परा छ होइन, यो भगवान्को चाहिँ कार्य विनायकको चाहिँ कहिले वार्षिक उत्सव गर्नु? वार्षिक हाम्रो वैशाखको लास्ट मङ्गलबार हुन्छ, अस्ति हाम्रो गइसक्यो त्यो वार्षिक भइसक्यो। यसपालि चाहिँ अब कोरोना महामारीको कारणले चाहिँ बन्दाबन्दी अवस्थामा रहेको छ होइन, यहाँको जात्रा पर्व कस्तो भयो यसपालि? योपालि ठ्याक्क लकडाउनकै समयमा हाम्रो यता जात्रा पर्यो, त्यही भएर धेरै कम मान्छेहरू, पहिले अब दिनभरि हुन्थ्यो भने, यो वर्षको लकडाउनले गर्दा चाहिँ नि घोडे जात्रामा हाम्रो जुन मेन हुन्छ त्यसमा चाहिँ नि जम्मा जम्मी लगभग धेरै कम के
सोच्न नै नसक्ने चाहिँ नि त्यस्तो चाहिँ भक्तजन कम भक्तजनको उसमा चाहिँ गर्नु भयो तर सम्पन्न चाहिँ भयो सम्पन्न भयो सम्पन्न भयो रोकिएन यसपालि किन रोकिएन जस्तै अब यो विनायकमा चाहिँ मङ्गलबार लगायतका विभिन्न चाडपर्वमा धेरै दर्शनार्थी आउने गर्नुहुन्छ होइन अहिलेको अवस्थामा त छैन होला त्यही अब पहिले चाहिँ नि अब तपाईँको लगभग 2-3 बजेसम्म मान्छे हुन्थ्यो अहिले चाहिँ नि बिहान एकछिन मात्र हो स्थानीयहरू आउनुहुन्छ स्थानीय मेन त लोकलहरू मात्र हो बाहिरबाट अलिक फाटोफुटो मात्र गरिरहनु भएको छ आजभोलि अब विभिन्न मठ मन्दिरको आएको स्रोतको रूपमा चाहिँ भक्तजन दर्शनार्थीहरू नै मानिन्छ होइन उहाँहरूले चढाउनु भएको दान दक्षिणाले नै यहाँहरूले चाहिँ व्यवस्थापन गरिरहनु भएको हुन्छ त्यसले चाहिँ त्यतिले मात्र नभइकन त्यो चाहिँ हजुरहरूलाई चाहिँ प्लस हुने गर्दछ होइन यस यो कस्तो अहिले कस्तो समस्या झेलिरहनु भएको छ कस्तो लागिरहेछ अहिले खासै त हाम्रो यता आयुष्रोत भन्ने मन्दिरमा छैन होइन तैपनि हामीले यसो मिलाएर गरिरहेछौँ यो त हाम्रो पूजा हुन्छ होइन बिहान बेलुका त्यो चाहिँ नि मिलाएरै हामीले गरिरहेछौँ आफ्नै हो आफ्नै हुन्छ हस् हस् धन्यवाद दर्शकबिन हामी चाहिँ बुङ्गमतीको ललितपुरस्थित बुङ्गमतीको कार्य विनायक मन्दिर परिसरमा रहेका छौँ र यहाँको यहाँको एकदम अत्यन्त रमणीय सुन्दर वातावरण छ र यो वातावरणले जो कोहीको पनि मनलाई अत्यन्त आनन्दित गर्ने गर्दछ प्रफुल्लित गर्ने गर्दछ मनलाई शान्ति प्रदान गर्ने गर्दछ र एउटा वातावरणले पनि उक्त स्थलको सुन्दरतालाई अझ बढाएको हुन्छ भगवान्को एउटा आफ्नो शक्ति ऊर्जा विशेषता महत्त्व त छँदैछ तथापि यो वातावरण पनि अत्यन्तै रमणीय अनुकूल वातावरणले जो कोहीको मनलाई पनि आनन्दित गर्ने गर्दछ शान्ति प्रदान गर्ने गर्दछ एउटा भक्ति विश्वास एकछिन केही बसौँ ध्यान गरौँ भन्ने एउटा मान्छेको इच्छालाई पनि त्यो वातावरणले नै एउटा जागरुक गर्ने गर्दछ त्यसैले पनि मठ मन्दिरहरूको वातावरण हामीले कुनै पनि क्षेत्रमा देख्यौँ भने एकदम सुन्दर रमणीय अत्यन्त मनमोहक पाइरहेका हुन्छौँ र सायद प्रकृतिको सुन्दरतामा नै भगवान्को पनि बास हुने भएकाले होला भगवान्हरू अक्सर हामीले देख्छौँ गुफा कन्दरामा एकदम कि चाहिँ एकदमै ठुलो उचाइमा डाँडामा कि चाहिँ एकदम गहिराइमा खाइमा चाहिँ हामीले भगवान्हरूको चाहिँ उत्पत्ति भएको प्रादुर्भाव भएको यस्तै खालका वैदिक कालदेखि नै हामीले सुन्दै आएका छौँ यसलाई देख्दै आएका छौँ र अहिले पनि हामीले यद्यपि अहिले पनि हामीले विभिन्न स्थानमा त्यस्ता खालका मठ मन्दिरहरू हामीले देख्न सक्छौँ विभिन्न मठ मन्दिरहरू शक्तिपीठहरू शिवालयहरू चाहिँ एकदमै यस्तै खालको प्राकृतिक सुन्दरतामा रमणीय वातावरणमा नै रहेको हामीले पाउने गरेका छौँ र अहिले हामी कार्यविनायक मन्दिर परिसरमा छौँ दर्शकबिन भगवान् गणेशको शिर चाहिँ हात्तीको जस्तो रहेको छ र उहाँको शरीर चाहिँ मानवको जस्तो रहेको छ उहाँको ठुलो घुँडी रहेको छ ठुल्ठुला कान रहेका छन् र उहाँको सानो सानो आँखा रहेको छ शरीर ठुलो भए तापनि उहाँको चाहिँ आँखा शरीरको तुलनामा सानो नै देखिन्छ र भगवान् गुरु गणपतिको चाहिँ यी विशेषताहरूले हामीलाई चाहिँ विभिन्न सन्देशहरू प्रदान गरिरहेको हामीले पाउँछौँ र जस्तै भगवान् गणेशको शिर एकदमै ठुलो रहेको छ र यो ठुलो शिरले चाहिँ एउटा कस्तो हात्तीको शिर रहेको छ र यो हात्ती चाहिँ प्राणीहरूमा विशाल मानिन्छ र यसले चाहिँ के सन्देश दिन्छ भने आफू ठुलो आफूले आफूलाई मात्र ठुलो होइन हात्तीको शरीर ठुलो भए तापनि हात्तीले अरू वस्तुहरूलाई अझ आफूभन्दा पनि ठुलो देख्ने एउटा विश्वास गरिन्छ र जीव विज्ञानले पनि यो कुराको पुष्टि गरेको छ कि हात्तीको शरीर ठुलो छ हात्ती आफैमा ठुलो छ तथापि उसले हरेक वस्तुलाई ठुलो नै देख्ने गर्दछ र यसको तात्पर्य के हुन आउँछ भने हामी चाहिँ आफू जे जस्तो अवस्थामा स्थितिमा रहेका छौँ र जो कोहीले पनि आफूलाई एकदमै राम्रो असल ठानिरहेको हुन्छ र त्यस्तै गरेर हामीले अरूलाई पनि सम्मान गर्नुपर्छ अरूलाई पनि ठुलो देख्नुपर्छ भन्ने कुरा यसले सन्देश दिएको विद्वानहरूको मत रहेको छ यस्तै बताइन्छ र साथसाथै गणेश भगवान्को ठुलो कानले चाहिँ के सन्देश दिन्छ भने हामीले हरेक मान्छेले बोलेका कुराहरू सुन्नुपर्दछ सबै मान्छेको कुरा हामीले श्रवण गर्नुपर्छ सुन्नुपर्छ त्यो कुनै पनि हामीले प्रतिक्रिया दिनुभन्दा अगाडि चाहिँ हामीले उक्त कुरालाई कुन व्यक्तिले के भन्न खोजिरहेको छ त्यसलाई राम्रोसँग श्रवण गरेर त्यस पछाडि हामीले चिन्तन मनन गरेर
मन्थन गरेर हामीले प्रस्तुति गरेको खण्डमा अथवा चाहिँ हामीले त्यो कुरालाई व्यक्त गरेको खण्डमा चाहिँ हामी सफल हुन सक्छौँ। कार्य विनायक भनेको एउटा भगवान्लाई चाहिँ सफलता सफल आफ्नो कार्यलाई सिद्धि गर्नको लागि सफल गर्नको लागि भगवान्को श्री गणेशको आराधना गरिन्छ र श्री गणेशको आराधनाले चाहिँ भगवान्का विभिन्न अङ्ग प्रत्यङ्गले चाहिँ उही त्यही कुराहरूको चाहिँ सफलता कसरी प्राप्त गर्न सकिन्छ सिद्धि कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरालाई नै हामीलाई दर्शाइरहेको छ व्यक्त गरिरहेको छ र त्यस्तै गरेर हामीले गणेश भगवान्को सानो आँखा देख्छौँ र त्यो सानो आँखाले चाहिँ अर्काको दोषहरू नदेख्ने हामीले एकदमै जस्तै आफूलाई चाहिँ राम्रो भनेर हामीले अर्काको दोष देखिरहेका हुन्छौँ र त्यो सानो आँखाले चाहिँ के भन्छ भने हामीले अर्काको दोषलाई चाहिँ नदेखौँ नहेरौँ भन्ने सन्देश दिइरहेको हुन्छ। त्यस्तै गरेर भगवान् गणेशको चाहिँ एउटा वाहन मुसो रहेको छ सानो भए तापनि त्यो एकदमै चलाख प्राणीको रूपमा चाहिँ मुसालाई लिइन्छ र यसरी भगवान् गणेशका विभिन्न अङ्ग प्रत्यङ्गले चाहिँ हामीलाई विभिन्न सन्देशहरू दिइरहेका छन्। हामीले पूजा उपासना त गर्छौँ विभिन्न देवी देवताको तर उक्त देवी देवताले चाहिँ हामीलाई के सन्देश दिइरहनु भएको छ उक्त देवी देवताको चरित्र के रहेको छ उक्त देवी देवताको विभिन्न वाहन भनौँ अथवा उहाँहरूको अङ्ग प्रत्यङ्गले उहाँहरूले लिइरहनु भएका आयुधहरूले चाहिँ हामीलाई के व्यक्त गरिरहेका छन् भन्ने कुराको पनि हामीले चिन्तन मनन गर्नु त्यसलाई चाहिँ वास्तविकताको खोज अनुसन्धान गर्नु पनि आवश्यक छ र यसरी हामीले कुनै पनि कार्यलाई गर्न सकेको खण्डमा हामी सफल हुन सक्छौँ सिद्ध बन्न सक्छौँ र भगवान् गणेशको उपासनाले हामीलाई उही त्यही कुराहरूको कसरी सफल रहने कसरी कार्य सिद्धि गर्ने भन्ने कुरालाई नै हामीलाई दर्शाइरहेको हुन्छ र भगवान् गणेशको उपासना अभिदेखि यसरीले पूजा गरेर मात्रै हामीले कुनै पनि कार्यलाई सिद्ध गर्न चाहिँ त्यति सम्भव होला जस्तो लाग्दैन र गणेश भगवान्को ले दिइरहनु भएको सन्देश उहाँको विभिन्न अङ्ग प्रत्यङ्गले उहाँका विभिन्न उपासनाले उहाँको वाहनले लगायतका दिइरहेको जुन सन्देश छ त्यो सन्देशलाई हामीले ग्रहण गरेको खण्डमा नै हामीले भगवान्को कृपा आशीर्वाद चाहिँ सहजै सजिलै प्राप्त गर्न सक्दछौँ र यसरी बुझेर हामीले चिन्तन मनन मन्थन गरेर कुनै पनि कुरालाई सोच समझदारीका साथमा गरेको खण्डमा हामीले सफलता र सिद्धि प्राप्त गर्न सक्दछौँ। भगवान्को पूजा उपासना र उहाँको कृपा आशीर्वाद आफ्नो ठाउँमा छँदैछ र त्यसका साथसाथै हामीले सोचेर सम्झेर कर्म गर्नु पनि नितान्त आवश्यक रहेको छ। दर्शकवृन्द, तपाईँ धर्म संस्कृति तथा संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न मठ मन्दिर देवालय शिवालय शक्तिपीठहरूको दर्शन गराइरहेका छौँ र सोही अन्तर्गत रहेर हामी आज चाहिँ ललितपुरको बुङ्गमतीमा स्थित कार्यविनायक मन्दिर परिसरमा रहेका छौँ र आज हामीले यहाँलाई भगवान् कार्यविनायकको दर्शन गरायौँ। कार्यविनायकको पूजा उपासनाले चाहिँ व्यक्तिले चिताएको कार्य चाहिँ सम्पन्न हुने धार्मिक विश्वास रहिआएको छ र आजको लागि यो प्रस्तुतिबाट क्यामरामा केशवराज श्रेष्ठका साथमा म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार।